मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सभाका सदस्य मोहम्मद खालिद सिद्दिकी। उहाँ जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ, साथै उहाँ जमियत उल्माए नेपालका अध्यक्ष समेत हुनुहुन्छ। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत छ नि कार्यक्रममा। धन्यवाद। हजुर, जस्तै तपाईँको एउटा सङ्गठन छ तपाईँकै नेतृत्वमा जमियत उल्माए नेपाल, खासमा के हो यो सङ्गठन? यो जमियत उल्माए नेपाल आजभन्दा 1.5 दशक अगाडि यसको स्थापना भएको थियो र यसको केन्द्रीय कार्यालय काठमाडौँ छ। यसको मूलभूत उद्देश्य त्यति बेला स्थापनाको मूलभूत उद्देश्य चाहिँ संविधानमा मुस्लिमहरूको हक अधिकार, मुस्लिम समुदायमा चेतना जगाउनु, सामाजिक सुधार, कुरीतिहरूको सुधार र यहाँ विभिन्न जाति भाषा भाषीका समुदायहरूसँग उनीहरू बिचमा भातृत्वलाई भातृत्वको वातावरण बनाउनु, यी उद्देश्यहरूलाई लिएर हामीले यो संस्थाको स्थापना गरेका थियौँ। के गर्नुभयो अहिलेसम्म यो सङ्गठन मार्फत? गर्ने क्रममा चाहिँ तपाईँले हेर्नुभएछ जतिको पनि आन्दोलन भएको थियो त्यसमा हाम्रो भूमिका रह्यो। हामीले जागरणको लागि विभिन्न अभियानहरू चलायौँ, विभिन्न कार्यक्रमहरू गरेँ, साना सभादेखि ठुला ठुला सभा, ठुला प्रदर्शन र के अरे राज्यलाई ध्यान आकर्षण गराउने कार्य आदि इत्यादि लिएर मुस्लिम हक अधिकारको लागि यो संस्थाले सदैव विशेष रुचि लिएको छ। हजुर, खास गरी यो जमियत उल्माए हिन्द भन्ने अब भारतको जुन संस्था छ जमियत उल्माए हिन्द, त्यसको एउटा भातृ सङ्गठन जस्तो बनिएको छ, कति चर्चा भयो? होइन, त्यो त्यसो छैन, उहाँ जमियत उल्माए हिन्द हो, हामी जमियत उल्माए नेपाल छ। अनि अनि यो कुनै उहाँको नेपाली एडिसन होइन, यो छुट्टै संस्था हो, तर हामी उहाँहरूको राम्रा जुन विचार छन् त्यसबाट हामी पनि प्रभावित छौँ। जसरी सबै समुदाय, सबै जात जातिका यो इन्डियन सब कन्टिनेन्टमा विशेष गरी हाम्रो देशमा सबै मिलेर बस्नु पर्यो, सबै एकअर्काको विचार फरक हुनसक्छ, तपाईँको भाषा फरक हुनसक्छ, धर्म संस्कृति फरक हुनसक्छ, तर हामी मानव हौ, सबै मानव मिलेर विशेष गरी एउटा राष्ट्रमा बस्ने सबै साथी दाजुभाइ दिदी बहिनी सबै मिलेर हामी एक ठाउँमा बसेर राष्ट्रको लागि, मानवताको लागि काम गरौँ भनेर उहाँहरूको यो धारणाबाट हामी पनि प्रेरित छौँ र हामी पनि यसलाई मान्छौँ। भनेपछि त्यो जमियत उल्माए हिन्दको भातृ सङ्गठन त्यो त्यसकै एउटा शाखाको रूपमा होइन? होइन, त्यो होइन, त्यो होइन। हजुर, अब जस्तै कि तपाईँकै सङ्गठनमा रहेका कतिपय सदस्यहरू त्यो अलि पाकिस्तान परस्त भयो भनेर आरोपहरू लाग्ने गरिन्छ, त्यसले गर्दा अब हेर्नुहोस् यो कुरा पाकिस्तान परस्त के दाढी वा टोपी लगाउँदा मान्छे पाकिस्तान परस्त भइहाल्छ? यो इन्डियन सब कन्टिनेन्टमा मौलाना हुसैन नवद मदनी पनि हुनुहुन्थ्यो, उहाँ इन्डियन नेसनल कङ्ग्रेसको नेता। यो मैले त टोपी मात्र लगाएको, उहाँ त यो फेटा बाँधेर बस्नु। 1947 जब पाकिस्तान बनिरहेका थियो त्यति बेला उहाँले अस्वीकार गर्नुभयो प्रस्तावलाई, अस्वीकार उहाँले गर्नुभयो र ठाडो नकार्नु भयो होइन। त्यसले गर्दा यस संस्था उहाँको विचारबाट हामी पनि प्रेरित छौँ। यो भन्नु कि यस संस्थामा अलिअलि फलानु परस्त त्यो परस्त मान्छेहरू छ, त्यो छैन, त्यो कदापि हुनै सक्दैन। हामी नेपाली हौँ, नेपालका मुसलमान नेपाली मुसलमान हो र हामी नेपाल परस्त, नेपालप्रति हाम्रो आस्था, सम्पूर्ण आस्था, वफादारी र आफ्नो राष्ट्रसँग एकदम आत्मीय लगाव छ र यसको लागि हामी जे पनि गर्न सक्छौँ। भनेपछि तपाईँको सङ्गठनमा त्यस्ता कुछ किसिमका पात्रहरू छैनन्? हाम्रो सङ्गठनमा असल राष्ट्रवादी मुस्लिम छ जुन आरोप लाग्ने गरिन्छ, त्यस्ताहरू छैन? अब आरोप लगाउनेले त अब जे पनि लगाउन सकिन्छ, तर त्यो त्यसलाई के भनौँ त त्यो
रोगी मानसिकताको पराकाष्ठा हो अरू केही छैन। हजुर, अब कुरा गरौँ जस्तो तपाईँको पार्टीको, तपाईँको जनता समाजवादी पार्टी नेपालको हालै महाधिवेशन सम्पन्न भयो, केन्द्रीय पदाधिकारी पनि चयन भयो, त्यसप्रति विभिन्न किसिमको असन्तुष्टिहरू देखिन्छ, यसले कतिको अब पार्टीभित्र हेर्नुहुन्छ, कस्तो आवश्यकता? अब हेर्नुहोस्, यो पार्टी भनेको अब ठुलै पार्टी छ, यो पनि जनता समाजवादी पार्टी, लाखौँ सदस्य छन् यसमा, आकांक्षा बढी छन्, आकांक्षाहरू बढी छन्, सबैलाई सम्बोधन गर्न गाह्रै छ। विशेष कुरा के छ भने हाम्रो राष्ट्रिय अध्यक्षलाई राम्ररी थाहा छ कुन व्यक्ति कुन कामको लागि बढी योग्य हुनुहुन्छ, उहाँले योग्य व्यक्तिहरूलाई नै जिम्मेवारी दिनुभएछ मलाई यसो लागिरहेको छ। अब सन्तुष्टि असन्तुष्टि त्यो भइ नै राख्ने कुरो, जसरी जनता समाजवादी पार्टी अहिले जनतासँग जसपा भनेर अभियान चलाउँदैछ र 5 लाख नयाँ सदस्य थप्ने तपाईँहरूको अभियान चल्दैछ, अहिले ग्रास ग्रुपमा ग्रास रुटमा अहिले कार्यक्रम चल्दैछ, कस्तो हुँदैछ कार्यक्रम अहिले? अहिले प्रदेश स्तरको जिल्ला स्तरको कार्यक्रमहरू भयो र अब क्षेत्रीय स्तरको कार्यक्रम हुन गइरहेको छ। त्यो कार्यक्रम मेरो विचारमा त उत्साहजनक नै थियो र आगामी दिनमा हुने सम्भावना, 4 महिना अहिले अभियान चल्दैछ, हजुर, त्यो अभियान कस्तो छ अहिले? अहिले ठिकै छ, राम्रो छ, जनता कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अहिले त हामी कार्यकर्ता स्तरमा नै काम गरिरहेछौँ, अहिले ठिक छ, त्यो जनतासँग जसपा वा त्यसको धेरै प्राविधिक कार्यहरू आन्तरिक कार्यहरू हुन्छ, त्यसको लागि हाम्रो प्रदेशको भेला भएको छ, केन्द्रको भेला भएको छ, जिल्लामा पनि हाम्रो कार्यकर्ताहरूसँग नेताहरूसँग छलफल भएको छ, अब क्षेत्रमा हुँदैछ अनि फेरि जनतामा पनि जाने। जसरी जनता समाजवादी पार्टी नेपाल महाधिवेशनको मुखमा विभाजन भयो, कतिको असर गर्यो अथवा कतिको पार्टी यसबाट पार्टीमा क्षति पुग्यो? अब यो के छ भने पार्टी फुट्ने पार्टी जुड्ने कुरा जसपाको लागि अब नयाँ रहेन, अरू पार्टीको लागि पनि नयाँ रहेन, विशेष गरी मधेस केन्द्रित मधेसको पार्टीलाई त नयाँ छँदै छैन, यहाँ कङ्ग्रेस फुटे छैन कि एमाले फुटे छैन, कुन पार्टी फुटेको छैन, जसपा पनि फुटेको छ, तर के छ भने हाम्रा शुभचिन्तक जुन हाम्रा जनता छन्, नेपाली जनता छन्, विशेष गरी मधेसका जनता छन्, हामीलाई लाग्दैन कि उनीहरू हामीबाट छुटेका छन्। ठिक छ, केही साथीहरू केही कुरा लिएर गए होलान्, तर केही सांसद मात्र गए छन्, पार्टी फुटेका छैन। तर जसरी कि जुन जिल्लाहरूमा पनि भेला हुन्छ जसपाको अशोक राई पार्टीको, त्यसमा पनि उल्लेखीय सहभागिता देखिन्छ? छैन उल्लेखनीय सहभागिता कहाँ देख्नु भएछ, त्यस्ता त मैले देखेको छैन। जनता जसपा नेपालसँगै छ, जनता र सम्पूर्ण कार्यकर्ता अहिले पनि जसपा नेपालसँग छ र माननीय आदरणीय हाम्रो राष्ट्रिय अध्यक्ष उपेन्द्र यादवको नेतृत्वमाथि विश्वास गरिरहेको छ। तर जुन अब फुटेर जुन जानु भएको छ नेताहरू सांसदहरू, उहाँहरूको आरोप जुन किसिमको छ अध्यक्ष उपेन्द्र, खास गरी अध्यक्ष उपेन्द्र यादवमाथि, उहाँ एकलौटी निर्णय गर्ने यस्ता आरोपहरू लगाउँदा छ नि उहाँमाथि? मलाई लाग्दैन, किनभने एकलौटी निर्णयको जुन कुरो छ भने त्यति बेला पनि कार्यकारिणी थियो, सबै कुरा कार्यकारिणीमा जान्थ्यो, कार्यकारिणीमा गएर त्यहाँबाट निर्णय हुँदै हुन्थ्यो, कुनै कुनै बेलामा अध्यक्षलाई पनि सबैले मिलेर अधिकार दिन्थ्यो, अब अधिकार पनि दिने पछि चाहिँ गुनासो पनि पोख्ने त्यो त मिलेन। भनेपछि उपेन्द्र अध्यक्ष उपेन्द्र यादवको पार्टी चाहिँ पटक पटक फुट्दै आयो, उहाँको पार्टी उहाँकै नेतृत्वमा, उहाँमा केही कमी कमजोर थियो तपाईँहरू? अब पार्टी फुट्ने जुन कुरा छ त अरूको नेतृत्वमा पनि त पार्टी फुटेको छ, कुन नयाँ कुरो? तर उपेन्द्र विचारसँग अब यो पार्टी क्रान्तिकारी पार्टी हो, परिवर्तन ल्याउने पार्टी हो, अगरगमनका विचार बोकेका पार्टी हो, अब त्यस्ता पार्टीलाई ठिक ठिक प्रतिगामीहरूले त रहन दिँदैन, कारण दिन्छ। यो जसपा फुटको मुख्य कारण के देख्नुहुन्छ? यो अब जसले फुटाएछ उसलाई थाहा होला, तपाईँहरूलाई के लाग्छ? जसले फुटाएछ उनीहरूलाई बढी थाहा छ, किनभने हामीले त बाहिरबाट हेर्दा खासै कारण कुनै ठुलो कारण हामीले देखेनौँ, किनभने माननीय अध्यक्षज्यू बाहिर जाँदा
राजेन्द्र श्रेष्ठजीलाई कार्यवाहक अध्यक्ष बनाएर जानुभयो थियो, होइन कार्यभार उहाँले नै सुम्पेर जानुभयो थियो, अनि कारोबार पनि लिने पार्टी पनि फुटाउने, यो त मिलेन। अहिले जनता समाजवादी पार्टी नेपाल अहिलेको जुन दुई ठुला दलको गठबन्धनको सरकार छ त्यसमा समर्थन जनाएको छ, यो सरकारलाई विश्वासको मत दिएको छ। एक हिसाबले तपाईँहरू सत्तापक्ष हुनुहुन्छ र यो सत्तापक्ष, यो सत्ताले, यो सरकारले संविधान संशोधन कुरा ल्याएको छ, जुन कुरा तपाईँहरू सुरुदेखि नै संविधान घोषणा हुन पहिला नै यसको मस्यौदामाथि नै तपाईँहरूले प्रतिवेदनमाथि तपाईँहरूले विरोध जनाउनु भएको थियो र ठुलो आन्दोलन पनि भयो मधेसमा। अहिले यो संविधान संशोधन कुरा गरेको छ, जसपाले के गर्दैछ यसमा, आफू जसलाई कसरी लिएको छ दुई ठुला दलको यो सहमतिले? सबभन्दा पहिला कुरा कि हामी सुरुदेखि नै भनिरहेका छौँ संविधानमा केही न केही संशोधन गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ। यो पहिलादेखि सुरुदेखि नै संविधान जारी भएको बेलादेखि को हाम्रो स्ट्रेन्थ हो र यो यस विचारलाई अब दुई देशका दुईवटा ठुला दलले पनि स्वीकार गरेको छ भन्ने त्यसमा हामीलाई एउटा एक प्रकारको सन्तुष्टि छ कि हाम्रो विचारबाट उहाँहरू प्रभावित हुनुभएछ कि यी जनतामा वास्तविक रूपमा परिवर्तन आओस् त्यसलाई सम्बोधनको लागि जरुरी छ। जे होस्, संविधान संशोधनको मुद्दा जसपा नेपालको मुद्दा थियो, आज पनि छ। तर संविधान संशोधन कुन कुरामा, कुन दफामा, के का लागि, यस कुरालाई हामीले एकदम राम्ररी हेरिरहेका छौँ। यो जनताको हितमा, राष्ट्रको हितमा, मधेसी सबै उत्पीडित, अपहेलित, बहिष्कृत, तिरस्कृत जनता र समुदायको हितमा हुनुपर्छ भन्ने हाम्रो धारणा छ र त्यही शर्तमा हाम्रो अहिलेको समर्थन पनि छ, यो आशा हामीले लिएका छौँ। तर जसरी कि भनेपछि यो अहिलेको काङ्ग्रेस एमालेको गठबन्धनलाई जुन शर्तमा यो गठबन्धन बन्यो संविधान संशोधन गर्ने लगायत, तर मुख्य अहिले संविधान सम्बन्धन कुरा छ, तपाईँहरूले संविधान संशोधनकै शर्तमा यो गठबन्धनलाई समर्थन गर्नुभएको? होइन, संविधान अरू अरू कुरा पनि थियो, भ्रष्टाचार उन्मूलन गर्ने, समृद्धि ल्याउने, देशमा जुन एउटा निराशाको वातावरण छ त्यसलाई समाप्त पार्ने, स्थिर सरकार दिने, वातावरण राम्रो बनाउने, यी सबै कुरा, समग्र जुन कुराहरू थियो त्यस कुरालाई मध्यनजर राखी हामीले ठिक छ समर्थन हामीले गर्यौँ। जसो सरकारमा किनभने यसपालि जहिले पनि सरकारमा जान्थ्यो तपाईँले बोलाएन कि? जसपा मुद्दा बोकेको पार्टी हो, जसपा सरकारमा गयो कि गएन ठुलो कुरो होइन, हामी अवश्य सरकारमा पनि गएका छौँ तर मुद्दाको लागि, आज गए छैन भन्ने त ठुलो कुरो होइन। तपाईँहरूको आवश्यकता महसुस गरेन ठुलो दलहरूले? होइन, हामीले पनि जान जरुरी छ भन्ने ठानेनौँ। तपाईँको पार्टीबाट फुटेर गएको जसपा अहिले सरकारमा छ, तपाईँहरू बाहिर हुनुहुन्छ। हामीबाट फुटेका साथीहरू जसपा होइनन्, अब त्यो सम्मानित अदालतमा, सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छन्, हेरौँ के आउँछ। तर निर्वाचन लागि त मान्यता दिइसकेको छ, मुद्दा सर्वोच्च अदालतमा छँदै छ नि, तपाईँ पनि हेर्नु होला, हामी पनि हेर्ने नै छ, के होला जसपा जसपा फुटको? अब त्यो त सम्मानित अदालतले जुन जो निर्णय लिन्छ हामी स्वीकार गर्छौँ। हजुर, अब अहिलेको गठबन्धनले संविधान संशोधनको मुद्दा ल्याएको छ र त्यसमा जुन कुराहरू बाहिर आउँदैछ, समानुपातिक प्रतिनिधित्व, समानुपातिक प्रणालीले हटाउने, थ्रेस होल्ड बढाउने, राष्ट्रिय सभाको विषयमा पनि कुराहरू छ, त्यो स्थानीय तहहरूको पनि छ, खास गरी यो समानुपातिक र थ्रेस होल्डका विषयमा जसपाले के यसबारेमा के धारणा राखेको छ? संविधान संशोधनको यदि मूलभूत उद्देश्य जनता र राष्ट्रको हित र समावेशी समानुपातिक सिद्धान्तलाई सुदृढ पार्ने हो भन्ने, संहितालाई मजबुत गर्ने हो भन्ने हाम्रो साथ रहन्छ र हामीले आशा पनि यही गरेका छौँ कि उनीहरूले यो बाटोमा जान्छ, यसमा भएका केही व्यवधान छ भने त्यसलाई संविधान संशोधन गरेर हटाउनु पर्छ। तर हामीले कहीँ यो लाग्यो भने जनताको अधिकार, मधेसको अधिकार
खुशी नै कुरा भइरहेको छ भने त्यति बेला हामी सायद यहाँ मुख दर्शक भएर बस्न सक्दैनौँ। समानुपातिक प्रणाली त हाम्रो बेसिक माग थियो, समावेशिता र समानुपातिक सिद्धान्त, यो त हाम्रो मूलभूत माग थियो हाम्रो। यसबाट त हामी कहाँ पछाडि गर्छौँ, विशेष गरी यहाँका आदिवासी, जनजाति, मधेसी, दलित, मुस्लिम जसले पहिला अवसर पाइरहेको थिएन उनीहरूले के सहन्छ यो कुरो? अनि यदि यस्तो त्यो किसिमको संशोधन भयो भने तपाईँहरू के गर्नुहुन्छ? हामीले पहिला पनि जनताको अगाडि गए थियौँ, जनताको सामु गए थियौँ, भोलिको दिनमा पनि त्यही गर्छ। अनि थ्रेसहोल्ड कुरा आउँदैछ पढाउने, जस्तै 3% छ, त्यसबाट 5% अथवा 10%। धेरै कुराहरू सडकमा भइरहेको छ, आधिकारिक रूपमा कुनै कुरा आउँछ भने हाम्रो पार्टीले पनि आधिकारिक धारणा लिन्छ। पार्टीमा यस्तो विधिवत रूपमा हाम्रो पार्टीमा पनि अहिले केही कुरा आएको छैन, किनभने यताबाट पनि सरकारको तर्फबाट पनि संविधान संशोधन मूलत कुन कुन दफामा कुन कुन कुरामा हुन्छ भनेर पहिला प्रश्न भएर आओस् त। तर ती दलका सम्बन्धित दलका सत्ता सत्तारूढका सम्बन्धित दलका ठुला नेताहरूको मुखबाट जुन किसिमका कुराहरू आउँछन् सार्वजनिक हुन्छ, समानुपातिक प्रणालीका विरुद्धमा र थ्रेसहोल्ड बढाउने कुरामा साना दलहरूले गर्दा अस्थिरता भयो, यी कुराहरूलाई तपाईँले वाच गरिरहनु होला? एकदम निश्चित रूपमा वाच गरिरहेछौँ। र यो साना दल र यो ठुला दल बनेको के हो त? कोही सुना साना र ठुला जनताको मतमा निर्भर गर्छ। जसलाई आज अहंकार छ म ठुला हुँ, जनताले उसलाई नै साना बनाउन सक्छ र सानालाई ठुला बनाउन सक्छ। तर साना दलहरूको कारण राजनीतिक अस्थिरता भयो देशमा। म मान्दैन कि हाम्रो दल साना दल, सिट संख्याले त होइन, म मान्दैन यो साना दल हो। हाम्रो विचारले कुनै राजनीतिक दल वा राजनीतिक शक्ति चाहिँ बलियो हुन्छ, त्यो हार जितले मतको आधारमा मात्र हार जितले कोही ठुला बनाउँदैन। यो गणितीय टेक्निकल कुरो हो, कहिले कसैको पक्षमा हुन्छ तर कहिले कसैको पक्षमा हुन्छ। आज यदि अरू ठुला दल छन् भने भोलि हामी पनि हुन सक्छौँ नि ठुला दल। तर तपाईँहरूको दल त दिन प्रतिदिन सङ्ख्या घट्दै गएको छ, अथवा जुन लोकप्रियता हुन्छ त्यसमा ह्रास आउँदै गएको छ उपेन्द्र यादवको नेतृत्वमा, खास गरी होइन उपेन्द्र यादवको नेतृत्वमा। मलाई लाग्छ कि अब यो जुन 4 महिने अभियान भइरहेको छ, यो अभियानले यो अवस्थालाई अझ राम्रो बनाउँछ भन्ने मेरो धारणा हो। अब जसरी राष्ट्रिय राजनीतिको कुरा गर्दा, अहिले सङ्घीय संसदमा खास गरी प्रतिनिधि सभामा जुन किसिमको बहस तर्क वितर्क हुँदैछ, मूल विषयमा जुन विषयमा चर्चा हुनुपर्ने बहस हुनुपर्ने त्यसभन्दा पार्टी एकअर्काप्रति, काङ्ग्रेस एमाले एकतर्फ छ भने माओवादी राजसपा लगायतको पार्टी अर्को पक्षमा छ, दुई पक्ष बिचको जुन किसिमको चर्काचर्की विवाद हुनेछ, जसले संसद पनि अवरोध हुने, कसरी हेर्दै हुनुहुन्छ संसदभित्रका खेललाई? अब संसदभित्र जुन हामीले प्र्याक्टिस गरिरहेका छौँ त्यो अलि त्यसको दृश्य राम्रो बाहिर आइरहेको छैन। खास कुरा के छ भने विचारको लडाई कम, सरकारको लडाई बढी छ। जसरी तपाईँ सत्ताको जसरी तपाईँ हेर्न सक्नुहुन्छ, आज अर्कालाई गाली गर्ने हिजो मित्री हुनुहुन्थ्यो, दुईवटा मिलेर तेस्रोलाई गाली गर्थ्यो, आज अर्को दुईवटा मिलेर तेस्रोलाई गरिरहेको छ भन्दाखेरि, यदि तपाईँ आज एकदम राम्रो मान्छे हुनुहुन्छ भने यो 24 घन्टा नबित्दै तपाईँ राम्रो मान्छे कसरी हुनुभयो, नराम्रा मान्छे राम्रा मान्छे कसरी हुनुभयो? त्यसले गर्दा यो विचारको भन्दा पनि अलि अस्थिरतातर्फ जाने यो बाटो जुन छ नि, यो मलाई पनि सहायन, यो राम्रो लाग्यो। मैले त सदनमा पनि कुरा राखेका छौँ कि हाम्रो विचार फरक हुनसक्छ, पार्टी फरक हुनसक्छ, तर पार्टी र कुनै पनि राजनीतिक विचार देश र जनताको हितको लागि र विकासको लागि हो। हामी यो यस ठाउँमा एक ठाउँमा आउन आफ्नो स्वार्थ, दलीय स्वार्थ, व्यक्तिगत स्वार्थबाट माथि उठौँ, राष्ट्र बनाउने संकल्प गरौँ अनि अगाडि बढौँ, त्यसको अलिक कमी छ।
भनेपछि सत्ता पक्ष र प्रतिपक्ष बीचको जुन अहिले जुहारी चलिरहेको छ संसद, कसलाई भन्नुहुन्छ सत्ता पक्ष, कसलाई विपक्ष, कसलाई पक्ष बन्ने, कसलाई सत्ता, यो यो दुई वर्षमा कतिवटा गठबन्धन बने, कतिवटा बने, भोलि के हुन्छ? हाम्रो शुभकामना छ सरकार स्थिर होस्, अस्थायित्व आओस्, होइन, यो हाम्रो शुभकामना छ। र एकअर्काप्रति जुन अहिले नकारात्मक टिप्पणीहरू आइरहेको छ त्यो नआओस्। जसरी अहिले उपसभामुखको विषयमा अहिले विभिन्न सञ्चार माध्यमदेखि संसदमै हङ्गामा भइरहेको छ, कसरी हेर्नुहुन्छ उहाँको संलग्न, उहाँका जुन विरुद्धमा समाचारहरू आइरहेको छ, उहाँले अब दुरुपयोग गर्नुभयो आफ्नो पदको लगायत कुराहरू छ, जसपालि कसरी हेर्दैछ? अब यो कुरा त अब आधिकारिक रूपमा हाम्रो प्रवक्ता ज्यूले भन्नुहुन्छ, पार्टीको आधिकारिक धारणा उहाँले नै राम्ररी सम्बोधन गर्नुहुन्छ, बोल्नुहुन्छ। तर खास कुरा के छ भन्ने, जुन कुरा हुँदा पनि कतै स्वार्थको गन्ध नआओस् भन्ने राम्रो हुन्छ। जुन जुन क्रियाकलाप संसदभित्र वा बाहिर राजनीतिक दलको वा नेताको होस्, त्यो देशको लागि होस्, जनताको लागि होस्। हजुर, काङ्ग्रेस एमाले त उपसभामुखको राजीनामा मागिरहेको छ, तपाईँहरू यसमा के धारणा बनाउनु भएको छैन? हाम्रो धारणा हाम्रो पार्टीको प्रवक्ताले राख्छन्, पार्टीले अहिलेसम्म किन त्यस विषयमा केही धारणा ल्याएको छैन? पार्टीको पनि धारणा आउँछ, यसमा आवश्यकता परेमा पार्टीको धारणा आउँछ। हजुर, भनेपछि खासै सरकारको विषय होइन तपाईँहरूको लागि, त्यो सभामुखको विषय विराट हो। धेरै कुरा यस्ता आयो जसलाई हामीले हेऱ्यौँ कि यो खासै चाहिँ यस योभन्दा पनि जल्दाबल्दा विषयहरू छन् नि। मैले हिजै राखेँ संसदमा कि देशमा 7,194 आत्महत्याको घटना भएको छ, अनि घटना यो आत्महत्याको घटना मध्ये 46.2% आत्महत्या किसानहरूले गरेको छ। हाम्रो सरकारले यो विषयमा किन कुरा गर्दैन, अथवा हाम्रा पार्टीहरूले किन, हाम्रा पार्टीहरूले यस यस विषयमा बोल्नु पर्यो, यो सडक तताउनेले यो विषयमा सडक तताउनु पर्यो, संसद तताउनेले यो विषयमा संसद तताउनु पर्यो। किन हाम्रो नेपाली नेपालीको के ज्यानको कुनै महत्त्व छैन? प्रतिदिन 3 बालबालिकाले प्रतिदिन यो गरिरहेको छ, प्रतिदिन 20 नेपालीले आत्महत्या गरिरहेको छ, किन गरिरहेको छ? यत्रो ठुलो सङ्ख्यामा आत्महत्या गर्नु हाम्रो लागि चिन्ताको विषय होइन त? यो विषयहरूमा कुरा गर्नु न। भनेपछि सत्ता पक्ष र प्रतिपक्ष दुइटै खालि अधिकांश हाम्रो यो ट्रेडिसन चलिरहेको छ, देश र जनता यो अहिलेको कुरा मात्र होइन। अहिले जुन विपक्षमा छन् आफ्नो कार्यकालमा सत्तामा हुँदा उनको प्रतिपक्षले यही गरिरहेछ, होइन? हेल्दी डिस्कस होस् नि, कामको लागि होस् नि, जनताको लागि होस् नि, संविधान ठिक छ संशोधनको कुरा गर्नुहुन्छ त्यसको लागि होस् नि, संविधान कार्यान्वयनको लागि होस् नि। हामीले संविधानमा बाचा गरेका छौँ, 3 सबै नियम कानुन बनाइहाल्छौँ, अहिलेसम्म बनाएको छैन, त्यस विषयमा हामी काम गरौँ नि। राज्यका निर्देशक सिद्धान्तहरू जुन छ त्यसलाई हामी पुरा गरिरहेछौँ कि छैनौँ, त्यसमाथि हामी कुरा गरौँ नि। देशमा जुन असमानता छ त्यो असमानतालाई हामीले कतिसम्म समाप्त गऱ्यौँ, कसैलाई कम गऱ्यौँ, त्यो विषयमा हामी कुरा गरौँ नि। भनेपछि अहिलेको बहस सत्ताको लागि मात्रै हो? अहिले त्यो नभनौ, पहिला पनि यही भइरहेको निरन्तरता। हजुर, अब हामी लगभग अन्त्यतिर छौँ, जसरी अब संविधान जारी भएको 9 पुरा हुँदैछ, अब जनता समाजवादी पार्टी नेपाल, तपाईँहरूको पहिला मधेस जनता फोरम, सङ्घीय समाजवादी फोरम, समाजवादी हुँदै अहिले जसपा नेपाल भएको छ, विगतका वर्षदेखि नै तपाईँहरू संविधानको विरोध दिवस मनाउँदै आउनुभएको छ, यसपालि के छ तपाईँहरूको? हेर्नुहोस्, हामीले संविधानको समर्थन पनि गर्यो र त्यसमा नकारात्मक कुराको विरोध गर्यो, यो प्रमाण हो संविधान संशोधनको मुद्दा उठाइराख्नु ठुला तरिका। यो जुन धारणा हामीले लिएका थियौँ त्यो उनीहरूले निश्चित गरिरहेको छ, हो यहाँ संशोधन गर्नुपर्ने कुरा हो, यसले त हाम्रो धारणाको पुष्टि गरिरहेको छ।
कि संविधानलाई संशोधन गर्नुपर्छ, यी कुरा उहाँहरूले पनि मानेका छन्। संविधानका राम्रा कुराहरू हामीले पनि राम्रा भनेका छौँ, मौलिक अधिकारको कुरो हो, राज्यका निर्देशक सिद्धान्तको कुरा हो, विभिन्न क्लस्टरहरूलाई दिएका अधिकार हो, आरक्षण हो, आदि इत्यादि धेरै कुराहरू त हामीले जानेकै छ। कसरी मनाउँदै हुनुहुन्छ तपाईँहरूले यसपालि संविधान? जसरी पहिला हुन्थ्यो यसपालि पनि उस्तै हुन्छ, जसरी पहिला हुन्थ्यो यसपालि पनि उस्तै हुन्छ। विशेष के हुन्छ भने पार्टीको बैठकले तय गर्छ, पार्टीले तय गर्छ। हजुर, अब जसरी तपाईँहरूको पार्टी जनता समाज पार्टी छुटेर लोकसभा बन्यो, लोकसभाले आफ्ना सहकर्मीहरूलाई, पूर्व सहकर्मीहरूलाई, सहकर्मीहरूलाई घर वापसीका लागि आह्वान गरेको छ? होइन, हाम्रो पार्टीले पनि त आह्वान गरेको, लोकसभाले के गरेको छ मलाई धेरै थाहा छैन, तर हाम्रो पार्टीले यो अभियानमा अरू अरू पार्टीहरू, हाम्रो विचारसँग सहमति राख्ने अरू पार्टीलाई हामीसँग आएर काम गर्नुहोस्, कि त पार्टीगत नै एकता गर्नुहोस्, कि नभए हामी कार्यगत एकता गरौँ भन्ने हाम्रो राष्ट्रिय अध्यक्षले भनिसक्नु भएको छ। हस्त, हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य एवं राष्ट्रिय सभाका सदस्य मोहम्मद खालिद सिद्दिकी। उहाँ जमियत उलमाए नेपालका अध्यक्ष समेत हुनुहुन्छ।